राष्ट्रपतिमा नेपाली कांग्रेसका उम्मेदवारलाई विजयी गराउन 8 दल सहमत भएपछि नेकपा एमाले रक्षात्मक अवस्थामा पुगेको छ। कान्तिपुर समाचारमा आज राष्ट्रपतिको चुनावमा प्रदेशबाटै किन हुन सक्दैन मतदान, प्रतिनिधि सभाको 12औं बैठकमै पुगेन गणपूरक संख्या, नेपाल आउने पर्यटकले गर्ने खर्चबारे बहस सुरु, परराष्ट्र नीतिबारे दलका नेतालाई छैन चासो, अन्तर्राष्ट्रियमा युक्रेनबाट रुसी सेना फिर्ता गरी लडाई रोक्ने राष्ट्रसङ्घीय प्रस्तावको पक्षमा नेपाल र खेलकुदमा चैतको दोस्रो साता 3 नेशन्स कप आयोजना गर्ने एन्फाको तयारी लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। कांग्रेसले उठाएका उम्मेदवारलाई राष्ट्रपति बनाउन माओवादी केन्द्र सहितका 8 दल सहमत। पुस 10 मा बनेको एमाले माओवादी गठबन्धन 62 दिनमै भत्कियो। विदेश जान पाउनुपर्ने भन्दै क्रिकेटर सन्दीप लामिछानेले दिएको निवेदन सर्वोच्च अदालतबाट अस्वीकृत। थुनामै राखेर मुद्दा अघि बढाउनुपर्ने अर्को रिट समेतको सुनवाई आइतबार। राजस्वले तलब भत्ता खुवाउनै नपुगेपछि सरकारले थाल्यो करारका कर्मचारी कटौतीको तयारी। अर्थले माग्यो सबै निकायबाट कर्मचारीको विवरण। रूस युक्रेन युद्धको 1 वर्ष पूरा, तत्काल लडाई रोक्ने राष्ट्रसङ्घीय प्रस्ताव पारित। पक्षमा नेपालको मतदान, राजनीतिक समाधान खोज्न चीनको आह्वान। र आइसिसी अन्डर 19 विश्वकप छनौटमा नेपालको उत्कृष्ट सुरुवात, सिङ्गापुरमाथि 96 रनको फराकिलो जित। पुस 10 गते बालकोटमा बनेको एमाले माओवादी गठबन्धन 62 दिन नपुग्दै भत्किएको छ। नेपाली कांग्रेसलाई राष्ट्रपतिमा समर्थन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल सहितका दलहरू सहमत बनेपछि सत्ता गठबन्धनमा सङ्कट आएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ बसेको 8 दलको बैठकले राष्ट्रपतिमा नेपाली कांग्रेसका उम्मेदवारलाई समर्थन गर्ने सहमति जुटाएको छ। कांग्रेसका उम्मेदवारलाई राष्ट्रपति बनाउन माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी, जनमत, लोकतान्त्रिक समाजवादी, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीले सहमति जनाएका छन्। कांग्रेसले राष्ट्रपतिको उम्मेदवार भने तय गर्न बाँकी छ। भोलि दिउँसो 1 बजे राष्ट्रपतिका लागि मनोनयन दर्ता गर्ने 8 दलको तयारी छ। आजको बैठकमा कांग्रेसलाई राष्ट्रपति दिन प्रधानमन्त्री पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल दुवैले प्रस्ताव गरेका थिए। बालुवाटार बैठकले राष्ट्रपतिमा सहमति जुटाए पनि उपराष्ट्रपति र प्रधानमन्त्रीको कार्यकालका विषयमा भने आज छलफल नगरेको बैठकमा सहभागी नेताले जानकारी दिएका छन्। यसअघि दिउँसो 2 बजे प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच छलफल भएको थियो, तर ओली 2:30 बजेपछि बालुवाटार प्रवेश गरे। 2 घण्टासम्म छलफल भए पनि दाहाल र ओली बीच सहमति जुटेन। 4:30 बजे बालुवाटारबाट बाहिरिएका ओलीले लगत्तै महाराजगञ्ज पुगेर एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग भेटवार्ता गरेका थिए। माधव र ओली बीच भेट भइरहँदा उता कांग्रेस नेताहरू बालुवाटारमा प्रवेश गरिसकेका थिए। 4 दलको भनिएको साँझको बैठकमा लोकसभा नेता महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ र मन्त्री समेत रहेका जनमत पार्टीका नेता अब्दुल खान पनि मिसिएका थिए। त्यहाँ राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसी र दुर्गा पौडेल पनि सहभागी बने। राष्ट्रपतिमा नेपाली कांग्रेसका उम्मेदवारलाई समर्थन गर्ने 8 दलबीच बालुवाटारमा सहमति भएको छ। यसैबारेमा थप जानकारी दिन बालुवाटारबाट हाम्रा सहकर्मी विकास आचार्य प्रत्यक्ष सम्पर्कमा छन्। विकास, 8 दलबीच नेपाली कांग्रेसको उम्मेदवारलाई समर्थन गर्ने सहमति भएको बारे थप जानकारी गराउनुहोस्। करिब 2 घण्टा बसेको बैठकको निष्कर्ष चाहिँ भर्खरै मात्रै बैठक सकेर नेताहरूले प्रतिक्रिया दिनुभएको छ र प्रतिक्रिया दिने क्रममा चाहिँ नेपाली कांग्रेसको तर्फबाट जसलाई उम्मेदवार बनाउँछ 8 दलले त्यस्तै उम्मेदवारलाई राष्ट्रपतिमा मत हाल्ने भनेर निर्णय चाहिँ 8 दल बीच अहिले साँझ बालुवाटारमा बसेको बैठकले निर्णय गरेको कुरा भर्खरै मात्रै बैठकबाट निस्किएका नेताहरूले जानकारी गरेका छन्। अब भोलिको कांग्रेसको बैठक जुन छ, बैठकले जो पात्रलाई राष्ट्रपतिमा उठाउने निर्णय गर्छ, जो व्यक्तिलाई राष्ट्रपतिमा उठाउने निर्णय गर्छ, त्यही व्यक्तिलाई नै 8 दल को यो जुन अहिले बसेको बैठक छ त्यो बैठकको निष्कर्ष अनुसार चाहिँ राष्ट्रपतिमा मत हाल्ने कुरा भएको छ। अर्को कुरा चाहिँ
भोलि जो व्यक्तिलाई काङ्ग्रेसले सर्वसम्मत वा जसरी हुन्छ उठाउँछ त्यही व्यक्तिले मनोनयन दर्ता गर्ने कुराको जानकारी यहाँबाट गराउन चाहन्छु। र भर्खरै मात्रै सकिएको छ बैठक, नेताहरू निस्किने क्रम छ, कति निस्किसक्नु भएको अवस्था छ र बैठकले चाहिँ आज यही निर्णय गरेको जानकारी गराउन चाहे। विकास, जसरी अब राष्ट्रपतिमा नेपाली काङ्ग्रेसलाई समर्थन दिने त भनिएको छ, काङ्ग्रेसले उम्मेदवार पनि टुङ्गो लगाइसकेको छ कि बाँकी छ? छैन, काङ्ग्रेसको तर्फबाट कोही उम्मेदवार तय भएको हो भन्ने कुरामा हामीले नेताहरूलाई सोद्धाखेरि भोलिको बैठक जो 8:30 बजे बोलाइएको छ भनिएको छ, 8:30 बजेको बैठकले त्यसलाई अन्तिम रूप दिने भन्ने कुरा छ। त्यसो त यो बिचमा विभिन्न नेताहरूको नाम चाहिँ चर्चामा आएको विषय भन्ने पक्कै पनि छ, तर त्यसको आधिकारिक निर्णय चाहिँ भोलिको काङ्ग्रेसको कार्य सम्पादन बैठकले नै निर्णय गर्ने जस्तो बुझिन्छ। अहिले जुन अहिले नामहरू आइरहेको छ, सम्भवतः त्यही नामहरूमा नै निर्णय गर्न सक्ने सम्भावनाको आकलन गर्न सकिन्छ। राष्ट्रपति चुनावमा 8 दल मिल्दा उनीहरूको मतभार कति हुन्छ विकास? पक्कै पनि मैले यो विषयमा थोरै टिपेको छु। करिब 52,000 भन्दा बढी कुल मतभार रहेको छ र त्यसमा यो गठबन्धन अर्थात् यो अहिलेको बिचको जुन समीकरण फेरिदो समीकरण छ, त्यो समीकरणको मत जाँदाखेरि चाहिँ करिब 32-33,000 31,000 मत पुग्ने रहेछ, मतभार पुग्ने रहेछ। त्यो मतभार भनेको सुविधाजनक बहुमतको स्थिति हो। 26,000 चान्चुन मतभारले बहुमत पुग्ने अवस्थामा यो 8 दलले नै मतदान गर्ने हो भने चाहिँ करिब 31,000 भन्दा माथि मतभार हुन आउँछ र त्यो अवस्थामा यो अहिलेको गठबन्धन नै भनेर चाहिँ मैले किन भन्न चाहेँ भने अध्यक्ष समेत रहेका प्रधानमन्त्री, माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले हाम्रो राजनीतिक समीकरण पनि फेरिएको हो है, यसरी बुझ्नुपर्छ भनेर भनिसकेको अवस्थामा चाहिँ यसलाई नयाँ राजनीतिक समीकरण परिवर्तन भएको हिसाबमा पनि यसलाई मैले गठबन्धन भनेर उहाँले समीकरण वा यसलाई गठबन्धनकै रूपमा अगाडि लिएर जाने खालको बैठकमा कुरा जानकारी गराएपछि सम्भवतः यो 8 दलीय गठबन्धन बन्न सक्ने अवस्थाको आकलन गर्न सकिन्छ राष्ट्रपतिको निर्वाचन पछि वा भोलि उम्मेदवारी दर्ता पछि। यो बिचको अवस्था हो भने जो पात्र यो गठबन्धनको हुन्छ त्यो पात्रले सुविधाजनक बहुमत ल्याउने स्थिति हुन्छ र त्यसमा यही खालको अवस्था मतभारले देखाउँछ। अन्दाजी। हस्, धन्यवाद विकास। उनी थिए बालुवाटारबाट हाम्रा सहकर्मी विकास आचार्य। 8 दलबीच नेपाली काङ्ग्रेसका उम्मेदवारलाई समर्थन गर्ने निर्णय भएको बारे हामीलाई जानकारी गराउँदै। यसैबीच बालुवाटार बैठकमा 8 दलबीच भएको सहमतिबारे जानकारी दिँदै एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वाला। निर्वाचनमा प्रधानमन्त्रीजीले एउटा प्रस्ताव ल्याउनु भयो, संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसलाई राष्ट्रपतिको चुनावमा समर्थन गरौँ हामी सबैले भन्ने प्रस्ताव ल्याउनु भयो। त्यो प्रस्तावमा चाहिँ 8वटै दलले जो उपस्थित थियौँ हामी, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, त्यस्तै गरी जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमोर्चा, लोसपा समेतका पार्टीहरूले नेपाली काङ्ग्रेसको उम्मेदवारलाई चाहिँ यसपटकको राष्ट्रपतिको निर्वाचनमा समर्थन गर्ने, सहयोग गर्ने टुङ्गो लागेको छ। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति चयन गर्न काठमाडौँमा मात्र मतदान गर्ने व्यवस्था गरेको छ। मतदानकै लागि 7 प्रदेशबाट मतदाता आउनुपर्छ। देशमा सङ्घीय शासन प्रणाली पनि छ, त्यो हेर्दा मतदाताले 7 प्रदेशमा मतदान गर्न पाउनुपर्ने हो। तर आयोगको केन्द्रीकृत मानसिकताले 7 प्रदेशका मुख्यमन्त्रीदेखि प्रदेशसभा सदस्यसम्मका मतदाता काठमाडौँमै आउनुपर्ने बाध्यता त छ नै, प्रदेशका महत्त्वपूर्ण सेवा प्रभावित हुने भएका छन्। फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपति चयन गर्ने निर्वाचनका लागि सङ्घीय संसदका 332 र प्रदेश सभाका 550 जना मतदाता छन्। सङ्घीय सांसदको कार्यक्षेत्र काठमाडौँ भएकाले उनीहरूलाई फरक नपर्ला, तर प्रदेश 1 देखि सुदूरपश्चिम प्रदेशसम्मका प्रदेश सभा सदस्य पनि मतदान गर्न काठमाडौँ नै पुग्नुपर्ने बाध्यता छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानुनले 7 प्रदेशमा मतदान गर्न रोकेको छैन, तर निर्वाचन अधिकृतको निगरानीमा मतगणना गर्नुपर्ने र 1 जना मात्रै अधिकृत हुने व्यवस्था रहेको भन्दै निर्वाचन आयोग फरक ठाउँमा मतदान गर्नबाट पन्छिएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रयोजनको लागि संविधानले
एकजना मात्रै निर्वाचन अधिकृतको संवैधानिक र कानुनी व्यवस्था गरेको छ। त्यसो भएको हुनाले हामीले त्यो अधिकारलाई प्रयोग गरेर अधिकार प्रत्यायोजन गराएर 7 जना निर्वाचन अधिकृत नियुक्त गर्न सक्दैनौँ। स्थानीय तह, प्रदेश सभा र प्रतिसभाको निर्वाचनको जस्तो थुप्रो ठाउँमा त्यो मतदान स्थल राखेर निर्वाचन गराउने भन्ने कानुनले कल्पना नगरे हुनाले आयोगले त्यो छुट्टै निर्णय गरेर गर्न सक्ने अवस्था रहेन। साथै प्रदेशबाट काठमाडौँमा मतदाता बोलाउँदा अनावश्यक खर्च त हुन्छ नै, शास्ति पनि उत्तिकै बेहोर्नुपर्छ। अर्कोतर्फ सातै प्रदेशका मुख्यमन्त्री, मन्त्री, सभामुख, उपसभामुख सहित प्रदेश सभा सदस्य काठमाडौँमा आउँदा र 10 दिनभन्दा बढी बस्नु पर्दा प्रदेश सरकारका काम समेत प्रभावित हुन्छन्। तर यसतर्फ आयोगको ध्यान पुगेको छैन। 3 पटक राष्ट्रपतिको चुनाव भइसक्यो होइन, 2 पटक अब काठमाडौँमै गएर दिनुपर्ने भयो। अहिले पनि त्यस्तो खालको अवस्था आयो, त्यो गर्न हुँदैन थियो। निर्वाचन आयोगले यो व्यवस्था किन गर्न नसकेको होला मलाई पनि आश्चर्य लागेको छ। अहिलेसम्म आफ्नै खर्चमा जाने, आफ्नै खर्चमा बस्ने चाहिँ प्लानिङ गरेका छौँ। तर खासमा यो भोटिङ यही प्रदेशमा नै भइदिएको भए सजिलो हुन्थ्यो। राष्ट्रपति चयन गर्न फागुन 25 र उपराष्ट्रपति चयन गर्न चैत 3 गते मतदान हुन्छ। दुवैका मतदाता सङ्घीय सांसद र प्रदेश सभाका सदस्यहरू नै हुन्। उनीहरू 2 पटक काठमाडौँ आउजाउ गर्ने कि एक पटक आएपछि यतै बस्ने भन्नेमै अन्योलमा छन्। 7 प्रदेश सभा सचिवालयमै मतदान गरिनुहुन्थ्यो। अब निर्वाचन आयोगको व्यवस्थापनप्रति हामीले संविधान निकायमा क्वेसन उठाउनु भएन। हामीले अब काठमाडौँ गएर मत खसाल्न पनि बाध्यता छ। तर मेरो आफ्नो व्यक्तिगत धारणा भन्नुहुन्छ भने खास हामीले संहिताको अभ्यास अनुसार हामीले चाहिँ यहीँबाट मत खसाल्न पाउँदा उपयुक्त राम्रो पनि हुन्थ्यो, सजिलो पनि दुःख हुन्थेन। काठमाडौँमा मात्र चुनाव गराउने निर्णयले निर्वाचन आयोगको केन्द्रीकृत मानसिकताको उपज हो, जसमा राजनीतिक दलहरूको व्यवहार र मानसिकता दुवै मिल्ने देखिन्छ। भारतमा पनि राष्ट्रपतिको चुनावको लागि सबै दिल्ली जाँदैनन्, आफ्नो हुन्छ भने हामीले व्यावहारिक रूपमा सङ्घात्मक सत्तालाई अभ्यास गर्न नसकेको र सत्ताधारीहरूले पनि सत्तालाई चाहिँ स्थानीय रूपमा विकेन्द्रित गर्न नसकेको वास्तविकता यो अहिलेको चुनावमा झन् देखियो। मतगणनामा निर्वाचन अधिकृत आवश्यक पर्ने र काठमाडौँ नै ल्याउनु पर्ने बाध्यता रहेको निर्वाचन आयोगको तर्क समेत उचित देखिँदैन। मतपेटिका सँगै केही प्रतिनिधिलाई मात्रै सम्बन्धित प्रदेशमा पठाएर मतदान गराउन सकिने अवस्थातर्फ आयोगले ध्यान नदिँदा 1 साताभन्दा लामो समयसम्म प्रदेश सरकारका काम ठप्प हुने त छन् नै, सुरक्षा व्यवस्थातर्फ पनि उत्तिकै चनाखो हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य र अञ्जना लामिछाने, काठमाडौँ। प्रहरीले फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनलाई लक्षित गरेर विशेष सुरक्षा योजना तयार पारेको छ। संसद भवन नयाँ बानेश्वरमा हुने निर्वाचनका लागि उपत्यका बाहिरबाट आउने प्रदेशका मुख्यमन्त्री, मन्त्री र प्रदेशसभा सदस्यलाई लक्षित गरेर उपत्यका प्रहरीको कार्यालयले योजना तयार पारेको हो। काठमाडौँ आउने प्रदेशका मुख्यमन्त्री र प्रदेशसभा सदस्यका लागि पार्टीले तयार पार्ने आवास क्षेत्रमा प्रहरीले विशेष निगरानी बढाउनेछ। मतदानको दिन देशैभरका विशिष्ट पदाधिकारी आउने भएकाले सम्भावित घटनाको मूल्याङ्कन गरिरहेको प्रहरीले सादा पोसाकमा कर्मचारी खटाएर निगरानी गर्नेछ। उहाँहरूको वासस्थान मतदान स्थलको क्रममा जस्तो वासस्थानको लागि कहाँ बस्नुहुन्छ भन्ने सन्दर्भमा प्रत्येक पार्टीका सचिवालयहरूसँग चाहिँ समन्वय चाहिँ गर्छौँ। र त्यो समन्वय गरिसकेपछि उहाँहरूको निवास कहाँ छ त्यो हिसाबमा हामी सबै फाइन्ड आउट गरेर त्यही अनुसार चाहिँ हाम्रो सुरक्षाकर्मीहरू परिचालित गर्छौँ। सेक्युरिटी थ्रेट एनालाइसिसको आधारमा सादा पोसाकमा प्रहरी परिचालित हुन्छ र त्यो चाहिँ पहिलेको दिनदेखि चाहिँ यो चाहिँ उसलाई इभेन्टलाई लिएर सादा पोसाकमा प्रहरीहरू परिचालित भइसकेको अवस्था छ। र त्यो सादा पोसाकमा प्रहरीहरू परिचालित भइसकेपछि त्यसबाट आउने चाहिँ हामी जति सूचनाहरू छ त्यसका आधारमा हामीले चाहिँ आफ्नो चाहिँ सुरक्षा योजना अनुसार रणनीतिहरू तर्जुमा गर्छौँ र त्यो रणनीति तर्जुमा गरेर हाम्रो जनशक्तिहरू परिचालन गर्छौँ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुने दिन 4000 भन्दा बढी सुरक्षाकर्मीले निगरानी गर्ने उपत्यका प्रहरी कार्यालयको तयारी छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। सङ्घीय प्रणालीमा राष्ट्रपति निर्वाचनका लागि प्रदेश सांसदहरू काठमाडौँ नै धाउनुपर्ने स्थितिलाई के भन्नुहुन्छ? जनताको आवाज। राजधानी नै जानुपर्ने भने त किन संघीयता चाहियो? संविधानकै सदस्य समेत हुइ जानुपर्ने चाहिँ यो चाहिँ हामीलाई अचम्म लागिरहेको छ। अधिकार सम्पन्न संघीयता हो भने त तपाईको यहीँबाट व्यवस्थापन हुनु पर्थ्यो नि त। राष्ट्रपतिको चुनावमा चाहिँ यहीँबाट भोटिङ गर्न पाउनु भएको भए चाहिँ
हामीले पनि हामी विद्यार्थी राजनीति गर्ने मान्छेले पनि केही कुरा यहीँबाट जान्न सिक्न पाउने थियौँ। अनलाइन भोटिङको माध्यमबाट गर्न सक्दा चाहिँ राम्रो हुन्थ्यो। यहाँदेखि त्यहाँसम्म जानलाई कठिनाइ पनि हुन्छ। डिजिटल युगमा त यहीँबाट आफ्नो मत जाहेर गर्न पाउने त व्यवस्था हुनु पर्थ्यो। निर्वाचन आयोगले 7वटै प्रदेशमा यो मतदान गर्ने व्यवस्था गर्नुपर्थ्यो। मत दिनको लागि होइन यही प्रदेशबाट पनि दिन सक्ने मेकानिजम बनायो भने उहाँहरूले यहीँबाट दिनुहुन्छ। भोटिङ राइटहरू छ प्रदेश स्तरीयमै अविलम्ब चाहिँ मिलाउनु पर्ने। काठमाडौँ धाउनु पर्ने चाहिँ बाध्यता देखिँदैन। काठमाडौँ नै धाउनु पर्ने अवस्थालाई चाहिँ यो अवस्थाको अन्त्य गर्नुपर्छ। एकाअर्काप्रति विश्वास नभएर पनि होला। सरकारले अहिलेसम्म पनि राष्ट्रपतीय निर्वाचनलाई त पद्धतिमा लान सकेको छैन भने अरू निर्वाचनहरू कसरी पद्धतिमा जालान्? सायद उहाँहरूमा चाहिँ प्रविधिको विकास नभएर होला। राष्ट्रपति कार्यालय जान्छौँ हामी देख्न चाहिँ म्याकबुकहरू देख्छौँ, उहाँहरूले चाहिँ डिजिटलमा पुरै प्रवेश भइसक्यो भन्ने खालको चरित्र देखाउनुहुन्छ। तर व्यवहारमा इलेक्सन आउँदाखेरि चाहिँ व्यवहारमा चाहिँ के हुन्छ ढुङ्गैमै हुनुहुन्छ। प्रदेशका कामकाजहरू ठप्प हुने भएको हुनाले यसको लागि प्रदेशबाटै भोट हाल्ने व्यवस्था मिलाउनु पर्छ। मितव्ययी ढङ्गबाट सामान्य खल्तीमा भएको मोबाइलले भोटिङ गर्ने सिस्टममा लानुपर्छ। निर्वाचन आयोगले यही फागुन 25 र चैत 3 गते हुने राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि अन्तिम मतदाता नामावली प्रकाशन गरेको छ। आयोगले आज संघीय संसदका 332 र 550 जना प्रदेश सभा सदस्यको नाम प्रकाशित गरेको हो। आयोगले बुधबार मतदाताको नाम सार्वजनिक गरेर उजुरी दिने समय बिहीबार 12 बजेसम्म तोकेको थियो, जसमा 1 जनाको नाम मतदाता नामावलीमा समावेश गरिनुपर्ने र 4 जनाको नाम सच्याउन निवेदन परेको थियो। उक्त विवरण समावेश गरी आयोगले आज 882 जनाको नाम प्रकाशित गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा उम्मेद्वारको प्रस्तावक र समर्थक नबस्ने निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा आज बसेको कार्य सम्पादन समितिको बैठकले राष्ट्रपतिको निर्वाचनमा कुनै पनि उम्मेद्वारको प्रस्तावक र समर्थक नबस्ने निर्णय गरेको हो। राष्ट्रपतिको चुनाव र समसामयिक राजनीतिक परिस्थितिको बारेमा व्यापक रूपमा छलफल भयो। धेरै सहभागी साथीहरूले छलफलमा भाग लिनुभयो र राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले कम्तीमा समर्थक र प्रस्तावक नबस्ने र अन्य विषयहरूमा आगामी दिनमा निर्णय गरी छलफल जारी रहेको छ। प्रतिनिधि सभाको आजको बैठक गणपूरक संख्या नभएका कारण स्थगित भएको छ। नयाँ प्रतिनिधि सभाको 12औं बैठकमै गणपूरक संख्या नपुग्दा स्थगित नै गर्नुपर्ने अवस्था आएको हो। राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या नपुगेपछि बैठक स्थगित भएको हो। सभामुख देवराज घिमिरेले प्रस्तावमा पेश गर्न लागेपछि नेपाली कांग्रेसका सांसद रमेश लेखकले गणपूरक नपुगेकाले प्रस्ताव पेश हुन नसक्ने भनेका थिए। संख्या गन्दा जम्मा 50 जना उपस्थित भएको पाइएपछि 1/3 सदस्य नपुगेको भन्दै बैठक स्थगित भएको थियो। प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा हालमा मान्य सदस्यहरूको संख्या 50 रहेकोले उक्त गणपूरक संख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। यसअघि सभामुख घिमिरेले सांसदहरूले विभिन्न समयमा उठाएका विषयमा जवाफ दिन सरकारलाई रुलिङ गरेका थिए। आजको बैठकमा सांसदहरूले समसामयिक विषयमा प्रश्न उठाएका थिए। उनीहरूले राष्ट्रपति चयन प्रक्रियादेखि राजनीतिमा विश्वासको सङ्कटसम्मका विषय उठान गरे। आज सेरोमोनियल राष्ट्रपतिको प्रसङ्गलाई कार्यकारी राष्ट्रपति जस्तो बनाएर जो बहस भइरहेको छ यो दुःखद कुरा हो। पहिलो एजेन्डामा सहमति गरौँ, एजेन्डाको सहमतिको आधारमा प्राप्त जनमत आज हामीलाई तानातान गर्नको लागि होइन, प्रतिस्पर्धाको लागि नभएर सहकार्यको लागि प्राप्त भएको छ। त्यसका लागि हामीले एजेन्डामा सहमति गरेर एजेन्डाका आधारमा हामीले पात्र हामीले के अरे संरचना र पदहरूको हामीले बाँडफाँड गर्नुपर्छ। हाम्रो राजनीतिमा निहाल्दाखेरि त्यो विश्वास सङ्कटमा परेको छ लाग्छ। मानौँ यो अभ्यासका क्रममा हामीले यो विश्वासलाई विद्रुप बनाउन गइरहेका छैनौँ, प्रश्न उठिरहेको छ। हाम्रो मुलुकमा सिद्धान्त आदर्शको मूल्य मान्यताको आधारमा राजनीति समाप्त भएको हो कि केवल नाफा र अवसरको प्राप्तिको लागि मात्रै
राजनीति सुरु भएको हो कि भन्ने सवालहरू उब्जिएको छ। सांसद अमरेश कुमार सिंहले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया चाँडो अघि बढाउन माग गरे। सदनमा बोल्ने अन्य सांसदहरूले समाजमा अहिले पनि विभेद कायम रहेको भन्दै त्यसलाई अन्त्य गर्न ध्यान दिनुपर्ने धारणा राखे। क्रिकेटर सन्दीप लामिछानेले विदेश जान पाऊँ भनिदिएको निवेदनलाई सर्वोच्च अदालतले अस्वीकार गरेको छ। सन्दीपले युएईमा हुने विश्व क्रिकेट लिग 2 सिरिजमा जान पाउनुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दिएका थिए। पाटन उच्च अदालतले गत पुस 28 गते धरौटीमा रिहा गर्दा विदेश जान नपाइने भनी राखेको शर्त विरुद्ध सन्दीप सर्वोच्च अदालत पुगेका थिए। तर न्यायाधीश ईश्वर खतिवड़ाको इजलासले आज सन्दीपको निवेदनलाई अस्वीकार गरिदिएको हो। सर्वोच्चमा सन्दीप विरुद्ध परेको अर्को रिट पनि विचाराधीन छ। उच्च अदालतको आदेश त्रुटिपूर्ण भन्दै थुनामै राखेर मुद्दा अघि बढाउनुपर्ने माग गर्दै महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्चमा निवेदन दिएको थियो। त्यो निवेदन आज न्यायाधीश हरि फुयाल र प्रकाश मान सिंह राउतको इजलासमा परे पनि हेर्न नभ्याइने सूचीमा पर्यो। तर न्यायाधीश खतिवड़ाले सन्दीपलाई विदेश जान रोक लगाउँदै दुवै निवेदन एकैसाथ राखेर आइतबार पेश गर्न आदेश दिए। सन्दीपमाथि नाबालिग जबरजस्तीकरणको आरोप छ। पाटन उच्च अदालतले 20 लाख धरौटीमा रिहा गरेपछि नेपाल क्रिकेट संज्ञानले उनीमाथि लगाएको निलम्बन फुकुवा गर्दै राष्ट्रिय टिममा समावेश गरेको थियो। सन्दीपले लिग 2 अन्तर्गत घरेलु मैदानमा भएको स्कटल्यान्ड र नामिबिया सम्मिलित त्रिकोणात्मक सिरिज खेलेका थिए। क्यानले सन्दीपलाई युएई लैजान पहल गरिदिन राष्ट्रिय खेलकुद परिषद पनि आग्रह गरेको थियो। तर परिषदले अदालतमा विचाराधीन मुद्दामा केही गर्न नसक्ने जवाफ दिएको थियो। क्यानले हिजो युएई भ्रमणका लागि सन्दीप बिनाको 15 सदस्यीय टोली घोषणा गरिसकेको छ। आगामी सोमबारबाट हुने सिरिजका लागि नेपाली टोली भोलि युएई जाँदैछ। नेपाल भारत सीमा क्षेत्र नजिक बस्दै आएका बासिन्दा सधैँ त्रसित हुनुपर्ने अवस्थाको अझै अन्त्य भएको छैन। सरकार र राजनीतिक दलहरू पनि सीमा क्षेत्रका बासिन्दाको शान्ति सुरक्षाप्रति संवेदनशील नभएको स्थानीयको आरोप छ। 10 वर्ष अघि बाँकेबाट भारतीय प्रहरीले बेपत्ता पारेका 2 जनाको अवस्था अझै अज्ञात हुँदा स्थानीय थप त्रसित छन्। सीमा क्षेत्र पुगेर जे पाण्डे र सविता जीसीले तयार पारेको यो रिपोर्ट। यो हर्कबहादुर साईको घर हो। उनी आजभन्दा 12 वर्ष अगाडि नजिकै भारतीय सीमाबाट नेपालतर्फ आउँदै गर्दा भारतीय सुरक्षा कर्मीहरूको कब्जामा परेका थिए। उनलाई गोली हानेर नेपालभित्रबाटै भारतीय सुरक्षा अधिकारीले मोटरसाइकलमा राखेर जङ्गलतर्फ लगेका थिए। उनी कहाँ र कस्तो अवस्थामा छन् घर परिवारलाई न त राज्यले जानकारी दिएको छ न त भारतीय सरकारले नै। झझलको लागिरहन्छ। अब जिउँदै हुनुहुन्छ कि मारिसक्यो भन्ने पनि हुन्छ। त्यहाँ सबभन्दा हाम्रो नेपालको प्रशासनको कमजोरी हो। अनि हाम्रो यो गाउँको खोइ नेताहरूले पनि केही गर्न सकेनन्। गोली प्रहार गरेपछि भाग्न सफल भयो। माथि 300-400 मिटर माथि आइसकेको थियो नेपालमा। त्यही आएर फेरि त्यही गोली ठोकेर एउटा खुट्टामा गोली लाग्दाखेरि ऊ दुग्न सकेन। नसक्दा त्यहीँबाट उसले छोपेर लग्यो के। गुलेरियाका राम मिलन लोधलाई पनि भारतीय सुरक्षाकर्मीले बेपत्ता पारेको 10 वर्ष भयो। 2 जनाकै खोजी नहुँदा सीमा क्षेत्रका बासिन्दा त्रसित छन्। धेरै खोज तलास गर्यौं, अब केही हुन सकेन। अब त्यसपछि यत्रो 12 वर्षसम्म चाहिँ अब केही भएन। अब चाहिँ केही हुन सक्दैन होला भनेर त्यस्तै अब हामीले पनि त्यस्तै आश मारेर बस्यौं। आफन्तसँगै अधिकार कर्मी र कानुन व्यवसायीले सरकार परराष्ट्र मन्त्रालय घटनाप्रति गम्भीर नभएको भन्दै निन्दा गरेका छन्। सीमा बस्तीका नागरिकको सुरक्षाको सुनिश्चितता गर्न उनीहरूले माग गरेका छन्। राज्यको प्राथमिकता परेको थियो भने कूटनीतिक सम्बन्धका विभिन्न आयामहरू हुन सक्छन्। त्यसलाई प्रयोग गरेर यस्ता खालका घटनाहरूलाई किनारा लाउने कुरा हुन सक्थ्यो। तर राज्यका संयन्त्रहरूमा यस्ता खालका घटनाहरू चाहिँ प्राथमिकता नपरिदिँदाखेरि चाहिँ पीडितहरू झन् पीडित भइरहेको परिस्थितिहरू चाहिँ हामीले पाएका छौँ। साईसँगै नरबहादुर बुढा मगर घटनाका पीडित हुन्। सीमाको 42 नम्बर पिलर क्षेत्र नजिक उनीहरूमाथि फायरिङ गर्दा मगरले भागेर ज्यान जोगाएका थिए। बर्दियाको गुलेरिया नगरपालिका वडा नम्बर 8 का राममिलन लोधलाई पनि 2068 फागुन 20 गते शाहीलाई जस्तै नियन्त्रणमा लिई बेपत्ता पारेका छन्। राम मिलनको पनि खोजी नहुँदा सीमा क्षेत्रका बासिन्दा त्रसित छन्। यहाँ धेरै डर छ। बोर्डरको लाइनमा छौँ। एकताका चोर आएको थियो। अहिले बाघ आउने भन्ने पनि छ। चेलीबेटीलाई धेरै डर छ।
सीमा क्षेत्रमा बस्दै आएका नागरिकको जीवधनको सुरक्षाका लागि तीनै तहका सरकारको संवेदनशीलता आवश्यक छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, जमुनी, बर्दिया। क्यान्सर भन्ने बित्तिकै धेरै मानिस डराउने गर्दछन्। नसर्ने रोग भए पनि यो नेपाली समाजमा बढ्दो क्रममा छ। अझ महिलामा पाठेघरको मुखको क्यान्सरसँगै स्तन क्यान्सरको समस्या बढ्दैछ। स्तन क्यान्सर महिलामा मात्र नभएर पुरुषमा समेत देखिने गरेको छ। ललितपुरको जाउलाखेलकी सुनैना मिश्रलाई 1 वर्ष अघि छातीमा साह्रो महसुस हुन थाल्यो। त्यस लगत्तै परीक्षण गराउन क्यान्सर अस्पताल पुगेकी उनलाई स्तन क्यान्सर देखियो। पहिलो स्टेजमै रहेकाले उपचारपछि अहिले उनी निको भएकी छिन्। यहाँ चेस्टमा हार्ड फिल भयो मलाई, अनि चाहिँ झस्के म, अनि हस्पिटल आएँ। हस्पिटल आएर प्रोसेस वाइज बायोप्सीहरू यस्तो गर्दै जाँदा चाहिँ फर्स्ट स्टेज हाई रहेछ मेरो। यही भक्तपुर क्यान्सर हस्पिटलमै एकदम राम्रो उपचार भयो, अनि निको भयो। पछिल्लो समय क्यान्सरका बिरामी बढ्दै गएको चिकित्सक बताउँछन्। महिलामा स्तन क्यान्सरको समस्या चुनौतीका रूपमा देखिन थालेको छ। महिलालाई मात्र नभएर पुरुषमा पनि स्तन क्यान्सरको समस्या देखिने गरेको छ। भक्तपुर क्यान्सर अस्पतालमा मात्रै सन् 2020मा 260 जना स्तन क्यान्सरका बिरामी दर्ता भएकामा सन् 2022मा 480 जना दर्ता भएका छन्। यसमा वर्षेनी 6 जनासम्म पुरुष छन्। यता चितवनको बीपी कोइराला क्यान्सर अस्पतालको तथ्याङ्क अनुसार यहाँ उपचारका लागि आउने मध्ये 1% पुरुषमा स्तन क्यान्सरको समस्या देखिने गरेको छ। 100 जना महिला स्तन क्यान्सर हुँदाखेरि 1 जना चाहिँ पुरुष भेटिन्छ। पुरुषहरूलाई हुने जुन स्तन क्यान्सर हो त्यो गाँठा भए पनि त्यति वास्ता नगर्ने रहेछन्। जबसम्म त्यहाँ चाहिँ साह्रो हुन्छ अथवा भनौँ न छालालाई छेड्न थाल्छ अथवा घाउ बनिसकेको अवस्थामा मात्रै यहाँ आउँछन्। नेपालमा क्यान्सरका कति बिरामी छन् भन्ने यकिन तथ्याङ्क छैन। वंशाणुगत, जीवनशैली, मोटोपना लगायतका कारण हुने क्यान्सरको समयमै पहिचान हुन सकेमा निको पार्न सकिन्छ। स्तनमा एक अर्कोमा परिवर्तन छ कि छैन, ठुलो धेरै सानो ठुलो भएको छ कि छैन, साइजमा परिवर्तन छ कि छैन भनेर हेर्न सकिन्छ। त्यस्तै गरेर अनि गिर्खाहरू छ कि छैन, आफ्नो औँलाले तीन औँलाले चाहिँ आफ्नो स्तन आफैले जाँच गरेर चाहिँ गिर्खाहरू छ कि छैन भनेर जाँच गर्न सकिन्छ। छालामा परिवर्तन आउन सक्छ। त्यस्तै गरेर मुन्टोबाट चाहिँ रगत पानीहरू केही आएछ कि छैन भनेर चाहिँ जाँच गर्न सकिन्छ। केही गरी कुनै पनि सिम्टम देख्ने बित्तिकै तुरन्तै नजिकको अस्पताल अथवा क्यान्सर हस्पिटलमा अथवा स्तन रोग विशेषज्ञलाई चाहिँ जचाउनु भयो भने चाहिँ समयमै रोग पत्ता लाग्नलाई सजिलो हुन्छ। चिकित्सकहरूले वर्षेनी कम्तीमा 1 पटक क्यान्सर भए नभएको परीक्षण गराउनु पर्ने भन्दै आएका छन्। सरकारले क्यान्सरका बिरामीको उपचारका लागि 1 लाख सहयोग गर्दै आए पनि निदानका लागि भने खासै चासो दिएको पाइँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र चितवनबाट राजु चौधरीका साथ कृपाल गौतम, काठमाडौँ। नेपाल पर्यटन बोर्डले नेपाल आउने पर्यटकले गर्ने खर्चबारे अध्ययन गर्ने भएको छ। विश्व पर्यटन बोर्डले दिएको निर्देशन अनुसार नेपाल पर्यटन बोर्डले खर्चबारे अध्ययन गर्न लागेको हो। बोर्डले आगामी आइतबारदेखि विदेशी पर्यटकलाई आफूले गरेको खर्चको विवरण उल्लेखित फारम भराउनेछ। पर्यटकले ब्याङ्कमा राखेको थोरै रकम देखाउने गरेको तर खर्च धेरै हुने गरेको पाइएपछि यकिन तथ्याङ्क लिन फारम नै भराउन लागि हो। अहिलेसम्म चाहिँ विदेशीहरूले ब्याङ्किङ च्यानलबाट तिरेको पैसा मलाई थाहा छ। त्यसपछि आइसके पछाडि उहाँहरूले चाहिँ नेपाल आइसकेपछि गरेको अन्य खर्च हामीले चाहिँ त्यसलाई क्याप्चर गर्न सकिरहेको अवस्था थिएन। र यो पछि आइतबारबाट जुन सुरु हुँदैछ यो कार्यक्रम सुरु भए पछाडि चाहिँ नेपालमा विदेशीहरूले चाहिँ गर्ने खर्चको एउटा चाहिँ एक्ज्याक्ट तथ्याङ्क होइन त्यो निकाल्ने कामहरू हामी गर्दैछौँ। पर्यटनको आम्दानी कति छ त, पर्यटनमा आम्दानी कति छ र पर्यटनको कुल राष्ट्रिय अर्थतन्त्रमा पारेको प्रभाव कति छ भनेर एउटा नाप्ने एउटा त्यो विधि प्रक्रिया हो। नागरिक उड्डयन प्राधिकरणले एयर होस्टेसलाई यौन दुर्व्यवहार गरेको आरोपमा एक पाइलटलाई उडानमा रोक लगाएको छ। 7 महिना अघि भएको घटनामा संलग्न भएको आरोपमा पाइलटलाई उडानमा रोक लगाएको हो। गत साउन 12 गते RA 416 नम्बरको उडानका क्रममा पाइलटले गैर व्यावसायिक कार्य र दुर्व्यवहार गरेको प्राधिकरणको भनाइ छ। अनुसन्धानबाट दुर्व्यवहार पुष्टि भएपछि ह्यारेसमेन्ट एट वर्क प्लेस अन्तर्गत कारबाही गरिएको प्राधिकरणले जनाएको छ। अर्थ र विकास
उठेको राजस्वले कर्मचारीलाई तलब भत्ता खुवाउन अपुग भएपछि सरकारले करारका कर्मचारी कटौतीको तयारी थालेको छ। अर्थ मन्त्रालयले करारका कर्मचारी कटौतीका लागि फागुन दोस्रो साताभित्रै सम्पूर्ण विवरण पठाउन मन्त्रालय, आयोजना तथा निकायलाई पत्राचार गरेको हो। पूर्ण विवरण प्राप्त भएपछि आवश्यकताका आधारमा कटौती गरिने मन्त्रालयले जनाएको छ। अर्थले गत माघमा चालु खर्चमा 20% कटौती गर्न तीनै तहका निकायलाई परिपत्र गरेको थियो। चालु आर्थिक वर्षको हालसम्म चालुतर्फ 5 खर्ब 54 अर्ब रुपैयाँ खर्च गर्दा राजस्वबाट भने 5 खर्ब 34 अर्ब रुपैयाँ मात्रै सङ्कलन भएको छ। लगातार राजस्व घटेपछि सरकारले खर्च कटौतीका उपायको खोजी गरेको छ। तर करारमा अधिकांश न्यून तहका कर्मचारी हुने हुँदा हटाउँदा संवेदनशील हुनुपर्ने पूर्व प्रशासकको धारणा छ। 2075मा करारका कर्मचारीको संख्या 32,000 थियो। 10 वर्ष कुनै व्यक्तिले काम गर्यो हैन, कुनै चाहिँ तपाईको चाहिँ व्यक्ति चाहिँ 10 वर्षमा चाहिँ ठुलो प्रमोसन पाइसकेको होला अथवा चाहिँ ठुलो ओहदामा पुगिसकेको होला, उसले पनि राष्ट्र सेवा त गरिरहेको छ नि त्यो आफ्नो लेभलबाट। त्यसकारण चाहिँ मानवीय संवेदनशीलता र चाहिँ आर्थिक तपाईको चाहिँ सामर्थ्य र त्यो कार्यालयको चाहिँ आवश्यकता, यति तीनटा कुराको मिलान गरेर नै हामीले चाहिँ यो करारको कर्मचारीलाई व्यवस्थापन गर्न सक्छौँ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा समेत नयाँ कार्यक्रम नथप्न आग्रह गर्दै आएको छ। लगातारको खर्च कटौतीले मुलुक आर्थिक सङ्कटतर्फ उन्मुख हुँदै गएको अर्थविदहरूको भनाइ छ। सार्वजनिक खर्च र राजस्वको बीचमा गहिरो असन्तुलन भइसकेको अवस्था छ। हाम्रो चाहिँ लगानी र बचतको बीचमा असन्तुलन छ। बजारमा माग र आपूर्तिको बीचमा चाहिँ असन्तुलन छ। यी सबै असन्तुलनहरूले र आन्तरिक र चाहिँ हाम्रो चाहिँ बाहिरी हिसाबमा असन्तुलन भएको अवस्था छ। त्यो स्थिरता नभइसकेपछि हाम्रो चुनौती चाहिँ एकदमै ठुलो मात्रामा थपिएको अवस्था छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दाताले बनाइदिने भनेका आयोजनाको काम पनि किन अगाडि बढाउन नसकिएको होला? ए, सरकारको व्यवस्था, बी, कानुनी झमेला र सी, दाताका कडा शर्त। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, सरकारका व्यवस्थामा 66%, बी, कानुनी झमेलामा 16% र सी, दाताका कडा शर्तमा 18% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत प्रायोजक Prabhu Bank, reason for your success. Uniglobe School, Kamladi, Kathmandu. Asian Life Insurance, सबैका लागि सधैँका लागि सुरक्षा. Valley Public High School, Sundar Basti, Buda Nilkantha. Global College International, Mead Manesar, Kathmandu. सुन्दरताका लागि Rose Face Soap. करारका कर्मचारी कटौती गर्ने सरकारको तयारीलाई के भन्ने? ए, खर्च घटाउने उपाय, बी, आफ्नालाई राख्ने दाउ र सी, प्रशासनिक अस्थिरता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको आज 1 वर्ष पुगेको छ। यो अवधिमा दुवैतर्फ हजारौं सैनिक र ठूलो संख्यामा युक्रेनी नागरिकको ज्यान गएको छ। रुसी आक्रमणले युक्रेनमा विनाश मात्रै निम्ति आएको छैन, 80 लाख भन्दा बढी मानिस छिमेकी देशमा शरणार्थीका रूपमा पलायन भएका छन्। तर युद्ध अन्त्य हुने संकेत देखिएको छैन। 1 वर्ष अघि रुसले युक्रेनमा सुरु गरेको आक्रमणपछि युक्रेनका सहरहरू भग्नावशेषमा परिणत हुँदा युक्रेनका हजारौं सर्वसाधारणले ज्यान गुमाएका छन्। 80 लाख भन्दा बढी मानिस छिमेकी देशमा शरणार्थी बनेका छन्। आन्तरिक रूपमा विस्थापितको संख्या पनि 80 लाखकै हाराहारी पुगेको छ। यसले युरोपमा दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठूलो शरणार्थी सङ्कट निम्ति आएको छ। युद्धको प्रभाव देशभित्र मात्रै सीमित छैन। युक्रेन र रुसबाट हुने खाद्यान्न निर्यातमा परेको प्रभावले युरोप र विश्वका अन्य देशमा खाद्यान्नको अभाव र चर्को मूल्य वृद्धि भएको छ। नेपालले पनि यसको मार भोग्नु परेको छ। अमेरिका र पश्चिमा देशको आर्थिक प्रतिबन्धले रुसी अर्थतन्त्रलाई केही असर पारे पनि चीन, भारत जस्ता देशले उसको तेल खरिद गरेकै छन्। 2022 को सेप्टेम्बर 30 मा रुसले युक्रेनका 4 प्रान्त लुहान्स्क, डोनेत्स्क तथा जापोरिजिया र खेर्सोन आफूमा गाभेको घोषणा गर्यो।
नोभेम्बरसम्म आइपुग्दा युक्रेनी सेनाले खेर्सोन पुरै र जापोरिजियाको अधिकांश भूभाग रुसी नियन्त्रणबाट मुक्त गरायो। लुहान्स्क र डोनेत्स्कका अधिकांश भूभाग भने रुसी कब्जामा छ। हाल 2014 मा गाभेको क्राइमिया सहित युक्रेनको करिब 18% भूभागमा रुसी कब्जा छ। आक्रमण सुरु गरेको केही दिनभित्रै राजधानी किएभ नियन्त्रणमा लिने र आफू समर्थक सरकार स्थापना गर्ने रुसी रणनीति सैन्य योजनामा भएको गम्भीर त्रुटि र सशक्त तथा चातुर्यपूर्ण युक्रेनी प्रतिकारका कारण असफल भयो। किएभ नियन्त्रणको सपना छाडेर अब रुस पूर्वी डोनबास क्षेत्रलाई नियन्त्रणमा लिने लक्ष्यमा सीमित छ। अमेरिका लगायतका पश्चिमा देशले गरेको सैन्य सहयोगका कारण नै युक्रेनले युद्ध मैदानमा रुसलाई कडा टक्कर दिन सकेको हो। अमेरिका एक्लैले 30 अर्ब डलर सहित पश्चिमा देशले युक्रेनलाई करिब 40 अर्ब डलर बराबरको सैन्य सहायता दिइसकेका छन्। रुसले युक्रेनमाथि आक्रमण गर्नुको मूल कारण अमेरिकी नेतृत्वको पश्चिमा सैन्य गठबन्धन नेटोको सैन्य विस्तार आफ्नो सीमासम्म पुग्नबाट रोक्नु हो भन्दै आएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई असैनिकीकरण गर्न र नाजीवादको प्रभावबाट मुक्त गर्न विशेष सैन्य कारबाही सुरु गरिएको भन्दै आएका छन्। त्यसो त रुस युक्रेन युद्ध दोस्रो वर्षमा प्रवेश गरिरहँदा यो वर्ष पनि युद्ध समाप्त हुने लक्षण देखिँदैन। तटस्थ भूमिकामा देखिएको चीन रुससँग निकै नजिक देखिएको छ। अमेरिकाले आशंका गरे जस्तै चीनले रणनीति परिवर्तन गर्दै रुसलाई घातक हतियार र गोला बारुद आपूर्ति सुरु गरेमा रुस युक्रेन युद्धको परिदृश्य बदलिनेछ। विश्वशक्ति बन्ने दिशामा अघि बढिरहेको चीन अमेरिकाको सेखी झार्न पनि तत्काल युद्ध समाप्त होस् भन्नेमा देखिन्न। अमेरिकी राष्ट्रपति जो बाइडन अचानक युक्रेनको राजधानी किएभ नै पुगेर साथ दिने वचन दिनुले पनि परिस्थिति थप जटिल बन्दै जाने संकेत गर्छ। विश्व शान्तिका लागि स्थापित संयुक्त राष्ट्रसङ्घ भने यो प्रकरणमा निरीह देखिएको छ। रुस युक्रेन युद्ध वास्तवमा रुस र अमेरिका बीचको छद्म युद्ध हो भन्नेमा कुनै दुविधा छैन। यसको मार भने युक्रेनी जनताले खेप्नु परेको छ। युद्धको अन्त्य कसरी हुन्छ तत्काल आंकलन गर्न नसकिए पनि यो युद्धले विश्वको शक्ति संरचनालाई नयाँ युगमा प्रवेश गराउने देखिन्छ। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो। संयुक्त राष्ट्रसङ्घ महासभाले एक प्रस्ताव पारित गर्दै रुसी आक्रमणको भत्सना गरेको छ। अत्यधिक मतका साथ पारित उक्त प्रस्तावमा लडाई रोक्न र बिना शर्त युक्रेनबाट तत्काल सेना फिर्ता गर्न रुसलाई आह्वान गरिएको छ। महासभाका 193 सदस्य मध्ये नेपाल लगायतका 141 मुलुकले प्रस्तावको पक्षमा मतदान गरेका छन्। रुस, बेलारुस, उत्तर कोरिया, इरिट्रिया, माली, निकारागुआ र सिरियाले प्रस्तावको विपक्षमा मतदान गरे। चीन, भारत, इरान, दक्षिण अफ्रिका लगायतका 32 देश तटस्थ बसेका थिए। प्रस्तावमा युक्रेनमा सक्दो चाँडो शान्ति कायम गर्न आह्वान गरिएको छ। यसैगरी युक्रेनी भूभागमाथिको रुसी दाबीलाई अस्वीकृत गर्नुका साथै युक्रेनको सार्वभौमिकता र भौगोलिक अखण्डताप्रतिको समर्थन दोहोर्याइएको छ। यसैबीच चीनले रुस युक्रेन द्वन्द्वको राजनीतिक समाधान खोज्न आह्वान गरेको छ। चीनले 12 बुँदे दस्तावेज सार्वजनिक गर्दै शान्ति वार्ता पुनः थाल्न र युद्धविरामका लागि पनि आग्रह गरेको छ। विदेश मन्त्रालयद्वारा आज आयोजित नियमित ब्रिफिङमा प्रवक्ता वाङ वेनबिनले युक्रेन सङ्कट राजनीतिक रूपमा समाधान गर्नका लागि अन्तर्राष्ट्रिय समुदायसँग मिलेर रचनात्मक भूमिका निर्वाह गर्न चाहेको बताए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी अन्डर 19 विश्वकप एसियाली क्षेत्रको छनौटमा नेपालले उत्कृष्ट सुरुवात गरेको छ। आज भएको आफ्नो पहिलो खेलमा नेपालले सिङ्गापुरलाई 96 रनको फराकिलो अन्तरले पराजित गर्यो। नेपालले ब्याटिङ र बलिङ दुवैमा शानदार प्रदर्शन गर्यो। युएईको अम्जान स्थित इडेन गार्डन ओभलमा टस जितेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा 7 विकेट गुमाएर 261 रनको योगफल बनाएको थियो। ओपनर दीपक बोहरा 5 रनमै आउट भएका थिए। दोस्रो विकेटका लागि अर्जुन कुमाल र आकाश त्रिपाठीले 93 रनको साझेदारी गरे। कुमाल 37 रनमा मैदान बाहिरिए भने आकाशले 78 रनको उत्कृष्ट इनिङ खेले। 100 बल खेलेका उनले 7 चौका र 1 छक्का प्रहार गरे। कप्तान देव खनाल भने 21 रनमै पेभिलियन फर्किए। विशाल विक्रम केसीले 54 बलमा अभिजित 63 रन जोडेपछि नेपालले प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको थियो। अन्त्य आर्यवीर चौधरी र अबुदय
साजेरले 2 विकेट हात पारे। जवाबमा सिङ्गापुरले 7 विकेटको नोक्सानीमा 165 रन मात्र बनाउन सक्यो। आर्यन मोदीले 58 र सिद्धान्त श्रीकान्तले 44 रन जोड्नु बाहेक अन्यले राम्रो खेल्न सकेनन्। हेमन्त धामी र सुभाष भण्डारीले 2 विकेट हात पारे। विशालले 1 विकेट लिन सफल भए। नेपालले दोस्रो खेलमा भोलि कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। 6 राष्ट्र सम्मिलित छनौट खेलको शीर्ष स्थानमा रहने टिमले 2024मा श्रीलङ्कामा हुने अन्डर-19 विश्वकपमा स्थान बनाउनेछ। नेपालले पछिल्लो पटक 2016मा विश्वकप खेलेको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आगामी चैतको दोस्रो साता 3 नेसन्स कप आयोजना गर्ने भएको छ। प्रतियोगितामा सहभागिताका लागि नेपालले विभिन्न देशसँग प्रस्ताव गरेको थियो, जस अनुसार दक्षिण पूर्वी मुलुक लाओस र दक्षिण एसियाली मुलुक तथा नेपालको छिमेकी भुटान प्रतियोगिताका लागि इच्छुक देखिएका छन्। फिफा डेको विन्डो 20 देखि 28 मार्चसम्म हुनेछ। यही विन्डोमा नेपालले प्रतियोगिता आयोजनाका लागि तयारी गरेको हो। फिफा डेमा चाहिँ चैत 6 देखि 14 गतेसम्ममा चाहिँ एउटा 3 नेसन टुर्नामेन्ट चाहिँ हामी आयोजना गर्छौँ। त्यो 3 नेसनमा चाहिँ अहिले हामीलाई आइरहेको प्रस्तावहरूमा अब लाओस भयो, अनि भुटान भयो लगायत अन्य टिमहरूले पनि हामीसँग सम्पर्क भइरहेछ, पत्रचारहरू भइरहेको छ। ए डिभिजन क्लब एपीएफ बङ्गलादेशको करोन बजार एफसी विरुद्ध उत्कृष्ट प्रणयागमन जित हात पार्दै भद्रपुर झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। एपीएफले करोनलाई सडन डेथमा हराएको हो। मेची रङ्गशालामा भएको खेलको पहिलो हाफमा बङ्गलादेशको करोन बजार सङ्घले अग्रता लिएको थियो। 21औं मिनेटमा सायरले बक्सको छेउबाट गरेको प्रहारलाई गोलरक्षक एन्जल श्रेष्ठले रोक्न सकेनन्। दोस्रो हाफमा एपीएफले 1 गोल फर्काएको थियो। 71औं मिनेटमा रिबाउन्ड भएको बलमा युवराज खड्काले गोल गरेका थिए। निर्धारित समयमा दुवै टिमले थप गोल गर्न नसकेपछि खेल टाइब्रेकरमा धकेलेको हो। टाइब्रेकरमा पनि दुवैतर्फबाट 5-5 गोलको बराबरी भएपछि सडन डेथबाट खेलको निर्णय भएको हो। सडन डेथमा एपीएफका गोलरक्षक एन्जल श्रेष्ठ नायक साबित भए। उनले कोरोनका कप्तान डङको प्रहार रोकेका थिए। त्यसपछि उनी आफैले गोल गरी टिमको जित सुनिश्चित गराए। सन् 1823मा इङ्ल्यान्डबाट सुरु भएको रग्बी विशेष गरी युरोप र अमेरिकामा लोकप्रिय छ। नेपालमा 2068 सालपछि विस्तार भएको यो खेलमा युवाको आकर्षण बढ्दो छ। यहाँ स्कुल स्तरदेखि उमेर समूह र महिला तथा पुरुषका राष्ट्रिय टिम समेत बनिसकेका छन्। तर पूर्वाधार अभावमा खेलाडीले प्रतियोगिता र अभ्यासका लागि मैदान पाएका छैनन्। रग्बी पनि दशरथ रङ्गशालामै निर्भर छ। राष्ट्रिय खेलकुद परिषदमा 2052 सालमा दर्ता भए पनि रग्बीले राष्ट्रिय टिम निर्माण पश्चात 2068 पछि मात्र व्यापकता पाउन थालेको हो। 2071 सालमा रग्बी सङ्घले 7 प्रदेशलाई सहभागी गराएर 7 ए साइड राष्ट्रिय प्रतियोगिता गरेको थियो। अहिले 46 जिल्लामा रग्बी सङ्घ गठन भइसकेको छ भने 200 हाराहारी विद्यालयमा 7 ए साइड विस्तार भएको छ। नेपालमा रग्बीको उमेर समूहका U16, U18, U20 र महिला तथा पुरुष राष्ट्रिय टिम छ। तर पूर्वाधार अभावमा रग्बीले वास्तविक आकार लिन पाएको छैन। सबै स्पोर्ट्स र रग्बीलाई पनि विशेष ध्यान दिन पर्ने हुन्छ र खेलाडीको भविष्यदेखि लिएर अब यहाँको सबै कुरा पूर्वाधारदेखि लिएर यसमा चाहिँ सरकार अगाडि आउनुपर्छ। अरूको ग्राउन्डहरूमा फुटबलकै ग्राउन्डहरूमा कहिले टुनी खेलमा गएर ट्रेनिङ गऱ्यौँ, कहिले हामीले यही रङ्गशालालाई योभन्दा अगाडि युटिलाइज गर्न पाएका थियौँ। पछिल्लो समयमा चाहिँ हामीले आफ्नै होम ग्राउन्ड भइदियो भने खेलाडीहरूको अझ वृद्धि विकास हुन्छ। रग्बीको ओलम्पिकमा 7 ए साइड खेल हुन्छ भने विश्वकपमा 15 ए साइड खेलाइन्छ। नेपालमा अहिले महिला र पुरुष गरी दुवै थरीका टिम छन्। नेपालले विश्वकप छनौट समेत खेलिसकेको छ। त्यसैले रग्बीको विस्तार र विकासका लागि पूर्वाधार अपरिहार्य बनिसकेको जानकार बताउँछन्। पुरा फुटबल फिल्डको जतिकै ग्राउन्ड भनौँ नर्मली बुझ्ने भाषामा उनीहरूलाई चाहिँ 100/70 मिटरकै ग्राउन्डमा खेल्न पायो भने चाहिँ अब प्लेयरहरूको एकदम फुल इनर्जीको साथ खेल्न सक्छन् जस्तो लाग्छ। हामीले सरकारको चाहिँ निकायलाई पनि भनेका छौँ, राष्ट्रिय खेलकुद परिषदलाई पनि भनेका छौँ, अब नेपालमा मल्टिपर्पजको ग्राउन्ड बनाउनुपर्छ। स्थानीय सरकारको सहयोगमा भक्तपुरको चाङ्गु नारायण स्थित भङ्गेडी डाँडामा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको मैदान आर्थिक अभावको शिकार बनेको छ। वन विभागले पनि पूर्ण स्वीकृति दिइसकेको छैन। प्रदेश सरकारको सहयोगमा सुर्खेतमा रग्बी मैदान बन्दैछ भने हेटौडा, लुम्बिनी र बाराको सिमरामा पनि निर्माणको पहल हुँदैछ।
रग्बी सङ्घका निवर्तमान अध्यक्ष समेत रहेका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ आफै पनि रग्बी मैदान निर्माणमा सक्रिय छन्। परिषदले पूर्वाधार निर्माण र डिपिआरका लागि 1 करोड बजेट समेत छुट्याइसकेको छ। परिषदले सरकारले एउटा उच्च प्राथमिकताका साथ एउटा छुट्टै स्टेडियम बनाउने गरी कार्यक्रम सोच्नुपर्छ भन्ने कुरा मलाई पनि गम्भीरतापूर्वक अनुमति भएको छ। रग्बीका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता अहिले दशरथ रङ्गशालामा हुन्छन्, तर अभ्यासका लागि मैदान छैनन्। त्यसैले रग्बीका लागि अहिले पूर्वाधारसँगै खेल सामग्री पनि अत्यावश्यक बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रदीप लेखी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।